कक्षा 4 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् यस श्रव्य दृश्य कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी कक्षा 4 को मेरो नेपाली विषय अन्तर्गत पाठ 10 बुबाको चिठी लिएर आएका छौँ। भाइ बहिनीहरू, चिठीको बारेमा त भाइ बहिनीहरूलाई जानकारी नै छ होला, होइन त? अब चिठी वा पत्र भनेको के हो यसको बारेमा हामी बुझ्छौँ अनि यसका बारेमा छलफल गर्छौँ। भाइ बहिनीहरू, चिठी भनेको के हो? ल सोच्नुहोस् त। हो, के हो? चिठी भनेको खबर आदान प्रदान गर्ने साधन हो, अथवा खबर आदान प्रदान गर्ने वा खबर आदान प्रदान गर्न लेखिने सामग्रीलाई चिठी भनिन्छ। खबर आदान प्रदान गर्ने विभिन्न किसिमका माध्यमहरू छन्। पत्र पत्रिका, रेडियो, टेलिभिजन आदि पनि खबर आदान प्रदान गर्ने महत्त्वपूर्ण माध्यमहरू हुन्। तर यो चिठी चाहिँ लेख्य सामग्रीको रूपमा प्रयोग गरिन्छ। चिठी व्यक्तिगत वा विभिन्न प्रयोजनका लागि लेख्ने गरिन्छ। चिठी व्यक्तिगत कुराहरू लेख्नका लागि, व्यक्तिगत भनाइहरू राख्नका लागि अत्यन्त भरपर्दो महत्त्वपूर्ण माध्यम हो। त्यसैले अहिले आजको यस सन्दर्भमा विभिन्न किसिमका सञ्चारका माध्यमहरू विकास भए पनि, नेट इन्टरनेटको विकास भए पनि चिठी जतिको भरपर्दो महत्त्वपूर्ण कुराहरू अभिव्यक्त गर्ने माध्यम अर्को भइरहेको छैन। त्यसैले यसलाई अहिले पनि त्यत्तिकै महत्त्व दिँदै आएको छ। अनि हामीले चिठी लेखनका सिपहरू पनि त विकास गर्नुपर्छ नि, होइन त? त्यसैले चिठीका नमुनाहरू कस्ता हुन्छन्, चिठी कसरी लेख्ने, चिठीको ढाँचा कस्तो हुन्छ भन्ने किसिमका कुराहरू हामी सिक्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले यो भनिरहनु नपर्ला। अब चिठी सञ्चारको साधन हो। पहिला पहिला मानिसहरूले आफ्ना खबरहरू आदान प्रदान गर्नको लागि चिठीभन्दा बाहेक अर्को माध्यम सजिलो थिएन। त्यति बेला बाटोघाटोको विकास भएको थिएन, यातायातको सुविधाहरू पनि थिएन, अनि हवाईजहाज जस्ता साधनहरूको विकास भएको पनि थिएन। त्यस्तै गएर नेट इन्टरनेटको विकास त भर्खरै भएको हो। त्यसैले यो चिठी धेरै पहिलादेखि, धेरै पुरानो समयदेखि प्रचलनमा आएको पद्धति हो। अब एक ठाउँको खबर अर्को ठाउँमा पठाउन चिठी प्रयोग गरिन्छ। यो कुरा त हामीले गरिहाल्यौँ। अब त्यसो भए हामी पाठ्यपुस्तकमा दिएको किताबको ढाँचा नै एकचोटि पढी हेरौँ न त, हुन्न? तलको तपाईहरू पनि आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् र यो चिठीको नमुना म सँगसँगै तपाईहरू पनि वाचन गर्नुहोस्। यसलाई नमुना वाचन गरौँ। त्यसपछि यसमा उच्चारण गर्न कठिन लागेका शब्दहरूको उच्चारण पनि गरौँ। अनि त्यसपछि कुनै कुनै शब्दको अर्थ नआउने छ भने ती शब्दहरूको अर्थ पनि खोजौँ, अर्थको अभ्यास गरौँ। त्यसपछि त्यसलाई सन्दर्भ अनुसार वाक्यमा प्रयोग गर्ने सिप पनि सिकौँ। त्यसपछि अरू क्रियाकलाप गरौँला नि त, हुन्न? ल, त्यसो भए तपाईहरू पनि आफ्नो पाठ्यपुस्तक खोल्नुहोस्। तपाईहरू आफ्नो पाठ्यपुस्तक अगाडि लिएर बस्नुभएकै छ। अब सँगसँगै वाचन गरौँ है। यहाँ बुवाको चिठी छ, जुन हाम्रो पाठ्यपुस्तकमा छ, त्यही चिठी हामी वाचन गर्दैछौँ। यहाँ चिठी लेख्दाखेरि हामी देख्दैछौँ यतापट्टि मिति लेखिँदो रहेछ। यसरी यो मिति राखिएको छ। त्यस्तै गरी कसलाई चिठी लेख्ने हो त्यसलाई यहाँ सम्बोधन गरिएको छ। जस्तो
अब यहाँ प्यारी छोरी बुबाको चिठी, बुबाले छोरीलाई चिठी लेखेको छ। के विषयमा चिठी रहेछ अब हामी तल पढ्दै पढ्दै गएपछि थाहा पनि पाउँछौँ। चिठीमा निश्चित कुनै न कुनै विषयवस्तु पनि हुन्छ अनि आराम कुशलका कुराहरू आदान प्रदान गर्ने कुराहरू पनि हुन्छ। यिनै कुराहरूका साथ यो चिठी पनि तयार पारिएको छ। ल यसलाई पढौँ है। प्यारी छोरी, शुभ आशीर्वाद। म सन्चै छु। आशा छ तिमीहरू सबैलाई आनन्दै होला। अस्ति म आराम साथ पोखरा पुगेँ। तिमीले हिँड्ने बेलामा पोखरा पुगेर त्यहाँको बारेमा लेख्नु भनेकी थियौ। म यहाँका बारेमा केही कुरा लेख्दैछु। पोखरा ज्यादै रमणीय ठाउँ रहेछ। मेरो कार्यालयबाट हरिया जङ्गल, पहाड र माछापुच्छ्रे हिमालको दृश्य राम्ररी देखिन्छ। यहाँका फेवाताल र बेगनासताल हेर्न र डुङ्गा चढी सैर गर्न औधी रमाइलो हुन्छ। पर्यटकहरू यहाँको प्राकृतिक सौन्दर्य देखेर मुग्ध हुन्छन्। यहाँ पाताले छाँगो र महेन्द्र गुफा हेर्न मानिसहरू आउँछन्। यहाँ तालबाराई, विन्ध्यवासिनी र बुद्ध विहार पनि छन्। धेरै जसो सडकहरू कालोपत्र गरिएका छन्। यातायातका साधनमा बस र ट्याक्सीहरू प्रशस्त चल्छन्। यहाँ विमानस्थल पनि भएकाले टाढा टाढाबाट आउने विदेशीहरूको जमघट भइरहन्छ। ल भाइ बहिनीहरू पढ्दै हुनुहुन्छ नि होइन? अब बाँकी अंश पनि पढौँ है। यहाँको सेती नदी हेर्दा मनै झसङ्ग हुन्छ, किनभने यो नदी धेरै तल गहिरिएर भएको छ। यहाँका अरू धेरै महत्त्वपूर्ण कुराहरू हेर्न भ्याएको छैन। नयाँ कुराहरू देखेँ भने अवश्य लेख्नेछु। तिम्रो पढाइ कस्तो छ? पढाइमा अझ ध्यान दिनु। आमा र भाइ बहिनीलाई मेरो आशीर्वाद सुनाइदिनु। तिमी पनि त आफ्नो विद्यालयबाट शैक्षिक भ्रमण गएकी थियौ। तिमीले त्यहाँ देखेका कुराहरू पत्रमा लेख्नु। अरू पछि लेखुँला। तिमीलाई माया गर्ने बुवा, छिरिङ तामाङ। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले पाठ्यपुस्तकमा समावेश गरिएको यस चिठीलाई वाचन गऱ्यौँ। अब यसमा विषयवस्तु पनि वाचन गर्दा गर्दै पनि केही त बुझिसक्नु भएको छ। अब हुन्छ हामी उच्चारण गर्न कठिन भएका केही शब्दहरूलाई उच्चारण गरौँला नि त। ल अब त्यतैतिर लागौँ है। ल उच्चारण अभ्यास गर्ने भने होइन त। ल यो शब्दलाई उच्चारण गरिहेरौँ। म सँगसँगै तपाईँहरू पनि उच्चारण गर्नुहोस्। ल आशीर्वाद पढ्नुहोस् त फेरि। हो आशीर्वाद। अर्को शब्द छ रमणीय। रमणीय ठिक छ। अब फेरि अरू शब्दहरू उच्चारण गरौँ। कार्यालय। कार्यालय यसरी। त्यस्तै माछापुच्छ्रे। पुच्छ्रे यसरी पढ्ने माछापुच्छ्रे। ल अर्को शब्द हुन्छ दृश्य। दृश्य प्राकृतिक। प्राकृतिक। ल त्यस्तै अरू पनि उच्चारण गरौँ। सौन्दर्य विन्ध्यवासिनी। विन्ध्यवासिनी। ल ठिक छ। महत्त्वपूर्ण। यो महत्त्व होइन, यहाँ आदित्य र आदित्य दुईटा छ, त्यसैले महत्त्वपूर्ण। महत्त्वपूर्ण भ्रमण। ल हामीले उच्चारणका सिपहरू पनि सिक्यौँ। अब त्यस्तै शब्दमा पनि केही कठिनाइ छ। शब्दको अर्थ नलाग्ने भए ल केही शब्दार्थ र वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गरौँ। जस्तो आशीर्वाद शब्द, आशीर्वादको अर्थ हो आशिष। अब यसलाई वाक्यमा कसरी प्रयोग गर्ने होला? तपाईहरु पनि कोसिस गर्नुहोस् त। अब हामीले वाक्यमा प्रयोग गर्नुपर्ने चाहिँ आशीर्वाद शब्दलाई हो। आशीर्वाद। अब अर्थ पनि बुझिहाल्नु भएको छ। आशीर्वादको अर्थ हो आशिष।
अब जस्तो हामी विभिन्न किसिमका अर्थ खुल्ने सन्दर्भगत वाक्यहरू बनाउन सक्छौँ। अर्थात् वाक्यमा प्रयोग गरिसकेपछि त्यसले कुनै सन्दर्भ र कुनै आशय वा अर्थ स्पष्ट वहन गर्नुपर्छ। जस्तै कि दसैँमा ठुला बडाहरूबाट आशीर्वाद पाइन्छ। यस्तो वाक्य पनि हामी बनाउन सक्छौँ। ल हेर्नुहोस् है, आशीर्वाद पाइन्छ। यही बनाउनु पर्छ भन्ने पनि छैन, अन्य किसिमका वाक्यहरू पनि बनाउन सक्छौँ। अब अर्को हेर्नुहोस् है, ल ठुला बडाबाट हामी आशीर्वाद पाउने गर्छौँ। अब मैले चाहिँ यस्तो लेखेको छु। अर्को हेर्नुहोस् त, अब रमणीय। रमणीयको अर्थ हो रमाइलो। रमण शब्दमा इय प्रत्यय लागेको छ, रमणीय, रमाइलो। अब यसलाई कसरी बनाउन सकिन्छ? हो, यसका धेरै वाक्यहरू बनाउन सकिन्छ। पोखरामा रमणीय स्थानहरू धेरै छन्। अर्थात् यहाँ पोखरा नै लेख्नुपर्छ भन्ने छैन, काठमाडौँमा रमणीय स्थानहरू धेरै छन् भन्ने वाक्य पनि बनाउन सकिन्छ। त्यस्तै अन्य किसिमले पनि बनाउन सकिन्छ। रमणीय स्थानहरू घुम्दा मनै आनन्द हुन्छ। यस्तो किसिमको वाक्य पनि बनाउन सकिन्छ। अर्को पनि प्रयास गरौँ है। जस्तै सयर। सयर शब्दको अर्थ हो यात्रा, घुमफिर पनि हुन्छ। सयरको अर्थ हो घुमफिर गर्ने, घुम्ने, मनोरञ्जनका लागि घुम्नु भन्ने अर्थ पनि हुन्छ सयरको अर्थ। अब यसलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ? हो, नयाँ नयाँ ठाउँहरूमा सयर गर्दा मन फुरुङ्ग हुन्छ। हो, यस्तो वाक्य पनि बनाउन सकिन्छ। अर्थात् अर्को यस्तो किसिमले पनि बनाउन सकिन्छ। फेवा तालमा डुङ्गा चढेर सयर गर्दा आनन्द लाग्छ। ल अब यहाँ सयरको अर्थ यात्रा, घुमफिर, डुल्ने काम आदिलाई सङ्केत गरेको छ, अर्थ वहन गरेको छ। ल अब यो नयाँ शब्द पनि होला होइन, सयर। याद गर्नुहोस् है, सयरको अर्थ हो घुमफिर गर्ने काम, डुल्ने, घुम्ने काम, यात्रा गर्ने काम। ल है, अरू पनि हेरौँ है त। मुग्ध। मुग्ध भनेको मक्ख, मोहित, यस अवस्थालाई बुझाउँछ यसले। अब वाक्यहरू, पर्यटकहरू पोखराको प्राकृतिक सौन्दर्य देख्ने बित्तिकै मुग्ध हुन्छन्। यी अहिले हामीले प्रयोग गरेको शब्द, यो मुग्ध शब्दको अर्थ यहाँ खुलेको छ। पर्यटकहरू पोखराको प्राकृतिक सौन्दर्य देख्ने बित्तिकै मुग्ध हुन्छन्, मक्ख पर्छन्, मोहित हुन्छन्। हो, यसलाई यसरी प्रयोग गरिएको छ। अब अर्को हेर्नुहोस् त, जमघट भनेको भेला, समारोह, भिडभाड, भेटघाटको सन्दर्भमा पनि जमघट शब्दको अर्थ प्रयोग गर्न सकिन्छ। अर्थात् जमघट शब्दले भेला, समारोह, भिडभाड वा भेटघाट आदि अवस्थालाई बुझाउँछ। ल वाक्यमा प्रयोग पनि हामी गर्न सक्छौँ। अब आफन्तसँगको जमघट रमाइलो हुन्छ। यसरी हामी शब्दको अर्थ र ती शब्दहरूलाई अर्थ खुल्ने गरी सन्दर्भ अनुसार वाक्यमा प्रयोग गर्न सक्छौँ। अब हामीले वाक्यमा प्रयोग गर्न पनि सिक्यौँ होइन त भाइ बहिनीहरू। अब अर्को क्रियाकलाप गरौँ है त। ल तलको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको जवाफ दिनुहोस्। अब यसरी यो अनुच्छेदलाई यहाँ राम्रोसँग पढ्ने अनि यहाँ सम्झँदै बुझ्दै पढ्नुपर्छ। यसरी यसको अर्थ हो सम्झँदै पढ्दै यहाँका घटनाहरू, क्रियाकलापहरू, विषयवस्तुहरू
के रहेछन् त्यसलाई बुझ्ने गरी पढ्ने, अनि यसैका आधारमा, यही अनुच्छेदका आधारमा केही प्रश्नहरू पनि बनाइएका छन्। ती प्रश्नहरूको जवाफ पनि दिनुपर्छ। अब जवाफ दिन सक्ने गरी यसलाई पढ्नुस् है त। ल म पनि पढ्छु। अस्ति म आराम साथ पोखरा पुगेँ। तिमीले हिँड्ने बेलामा पोखरा पुगेर त्यहाँका बारेमा लेख्नु भनेकी थियौ। म यहाँको बारेमा केही कुरा लेख्दैछु। पोखरा ज्यादै रमणीय ठाउँ रहेछ। मेरो कार्यालयबाट हरिया जङ्गल, पहाड र माछा पुछ्रे हिमालको दृश्य राम्ररी देखिन्छ। यहाँका फेवाताल र बेगनास ताल हेर्न र डुङ्गा चढी सैर गर्न औधी रमाइलो हुन्छ। पर्यटकहरू यहाँको प्राकृतिक सौन्दर्य देखेर मुग्ध हुन्छन्। यहाँ पाताले छाँगो र महेन्द्र गुफा हेर्न मानिसहरू आउँछन्। यहाँ तालबाराही, विन्ध्यवासिनी र बुद्ध विहार पनि छन्। धेरैजसो सडकहरू कालोपत्र गरिएका छन्। यातायातका साधनमा बस र ट्याक्सीहरू प्रशस्त चल्छन्। यहाँ विमानस्थल पनि भएकाले टाढा टाढाबाट आउने विदेशीहरूको जमघट भइरहन्छ। ल भाइ बहिनीहरू, यसलाई तपाईँहरूले पनि पढ्नुभयो। अब म यसमा आधारित भएर मैले केही प्रश्नहरू बनाएको छु। म तपाईँहरूलाई केही प्रश्नहरू सोध्छु, ती प्रश्नहरूको जवाफ दिनुहोस् है। अब प्रश्न छ, यहाँ म भनेर कसलाई भनिएको हो? ल हेर्नुहोस् त, यस अनुच्छेदमा कुन कुन तालको नाम उल्लेख भएको छ? अघि सम्झिने गरी पढ्नु भएको छ है। पर्यटकहरू किन मुक्त हुन्छन्? पोखरामा टाढा टाढाबाट आउने पर्यटकहरूको किन जमघट भइरहन्छ? मुग्ध र जमघट शब्दको अर्थ बताउनुहोस्। ल अब यी प्रश्नहरूको जवाब कसले कसले दिने होला? ल खोज्नुहोस् त, यी प्रश्नहरूको जवाब माथिको अनुच्छेदमा कहाँ कहाँ छन्? ल यसलाई अभ्यास गरौँ है। अब यहाँ म भनेर कसलाई भनिएको रहेछ? यहाँ म भनेर बुवा छिरिङ तामाङलाई भनिएको हो। ठिक छ। यस अनुच्छेदमा कुन कुन तालको नाम उल्लेख भएको छ? यस अनुच्छेदमा त पोखरामा रहेका 2वटा तालको मात्रै नाम उल्लेख छ। हुन त त्यहाँ अरू धेरै तालहरू पनि छन्। यही अनुच्छेदका अनुसार हामीले लेखेका छौँ। यस अनुच्छेदमा फेवाताल र बेगनास तालको नाम उल्लेख भएको छ। अब अर्को पनि प्रश्न छ नि त, होइन? ल यी प्रश्नहरूको जवाब यसरी यहाँ राखिएको छ। पर्यटकहरू किन मुग्ध हुन्छन्? पोखराको प्राकृतिक सौन्दर्य देखेर पर्यटकहरू मुग्ध हुन्छन्। पोखरामा टाढा टाढाबाट आउने पर्यटकहरूको किन जमघट भइरहन्छ? यसको जवाब पनि स्पष्ट छ। पोखरामा विमानस्थलको सुविधा भएकाले टाढा टाढाबाट आउने पर्यटकहरूको यहाँ जमघट भइरहन्छ। ल मुग्ध र जमघट, माथि पनि हामीले मुग्ध र जमघट शब्दको अर्थ र वाक्यमा प्रयोगका अभ्यास पनि गरेका थियौँ। यो होइन त? मुग्धको अर्थ मक्ख, मोहित। ल याद पनि गर्नुहोस् है। जमघट अन्य सन्दर्भमा पनि प्रयोग गर्न सक्ने गरी यसको अर्थ बुझ्नुहोस्। जमघट भेला, समारोह, भिडभाड। ल हामीले यो अनुच्छेद पढ्यौँ र यहाँ सोधिएका प्रश्नहरूको जवाब कसरी लेख्ने भन्ने अभ्यास पनि गरौँ। अब यस्तै सोधिएका अन्य प्रश्नहरू पनि छन्। ती प्रश्नहरूको बारेमा पनि हामीले यहाँ जवाफ दिनुपर्ने छ। तपाईहरूले एकचोटि सर्र पाठका कुराहरूलाई सम्झनुहोस् है। अब हामी पाठमा दिएका प्रश्नोत्तर अभ्यासतिर पनि लाग्ने कि ती पनि त कहिलेकाहीँ हामीलाई नआएर अप्ठ्यारो भएर बसिरहेका हुन सक्छौँ हामी। ल त्यसैमा छलफल गरौँ न त है। ल यहाँ के प्रश्नहरू दिएका छन् हेर्नुहोस् त। पहिला यी प्रश्नहरू हेर्नुहोस्, अनि पाठ्यपुस्तकमा भएका कुराहरूलाई पनि तपाईहरूले सङ्केत गर्नुहोस्। तपाईहरूले बुझ्नुभएको पनि छ। पोखरामा हेर्नुपर्ने कुराहरू के रहेछन्? के रहेछन् सम्झाउनुहोस् त। ल
त्यस्तै किन विदेशी पर्यटकहरू पोखरा पुगेपछि मुक्त हुन्छन्? अनुच्छेदमा पढ्नु नै भएको छ। त्यस्तै पोखरामा के कस्ता यातायातका साधन पाइन्छन्? माथिको चिठी के विषयमा लेखिएको छ? विदेशीहरूका लागि पोखरामा के को सुविधा छ? चिठीमा बुवाले छोरीलाई के गर्न भनेका छन्? ल, अब यी प्रश्नहरू हामीले लेख्नु पनि पर्ने हुन्छ। तपाईहरू यी प्रश्नहरूको जवाफलाई खोज्नुहोस् है। अब यहाँ हेर्नुहोस् त, यी प्रश्नहरूको जवाफ यसरी लेख्न सकिन्छ। पोखरामा हेर्नुपर्ने कुराहरू के रहेछन्? तपाईहरूले लेखेको र मैले लेखेको जवाफ सायद मिल्छ होला। पोखरामा हेर्नुपर्ने स्थानहरू फेवाताल, बेगनासताल, पाताले छाँगो, महेन्द्र गुफा, सेती नदी, तालबाराई, विन्ध्यवासिनी, बुद्ध विहार आदि हुन्। हो, यहाँ एकै ठाउँमा त्यहाँ चाहिँ छरिएर धेरै वाक्यहरूमा यी कुराहरू परेका छन्। तर अब हामीले प्रश्नको जवाब खोज्दा एकै ठाउँमा ल्याएर समाहित गरेर यसरी जवाब दिनुपर्छ, होइन त? अब यो पनि हामीले बुझ्यौँ। यहाँ के हेर्नुपर्ने कुराहरू के रहेछन् भन्ने बित्तिकै एउटा मात्रै कुरा लेखेर पुग्दैन। त्यसैले यहाँ हामीले त्यहाँ दिएका कुराहरूलाई नै समावेश गरेका छौँ। अब खमा हेर्नुहोस् त, किन विदेशी पर्यटकहरू पोखरा पुगेपछि मुक्त हुन्छन्? मुक्तको अर्थ के रे? हो, मक्ख वा मोहित। किन मोहित हुन्छन्? पोखराको प्राकृतिक रमणीय वातावरण, मनमोहक सौन्दर्य र रमणीय स्थानहरू देखेपछि पर्यटकहरू मन्त्रमुग्ध हुन्छन्। जोसुकैलाई पनि रमाइलो कुराले मनलाई आकर्षण गर्छ, होइन त भाइ बहिनीहरू? पोखरामा यी रमणीय वातावरण छ, मनमोहक सौन्दर्य छ, रमणीय स्थानहरू छ। त्यस्तो देखेपछि पर्यटकहरू भुटुक्क हुँदैनन् त? हो। अब त्यस्तै ग नम्बरमा हेर्नुहोस् है। पोखरामा के कस्ता यातायातका साधनहरू पाइन्छन्? पोखरामा बस, ट्याक्सी जस्ता यातायातका साधनहरू प्रशस्त पाइन्छन्। ल, अब हामी अरू प्रश्नको जवाफतिर पनि लाग्दैछौँ है। ल, माथिको चिठी के विषयमा लेखिएको छ? माथिको चिठी पोखराको प्राकृतिक सौन्दर्यका विषयमा लेखिएको छ। हुन त चिठीमा सन्चो बिसन्चोका कुराहरू पनि छन्, अन्य विषयका कुराहरू पनि छन्। यहाँ चाहिँ मूल रूपमा चाहिँ पोखराको प्राकृतिक सौन्दर्य आफ्नै छोरीलाई जानकारी गराउनु चिठीको मुख्य उद्देश्य रहेको देखिन्छ। त्यसैले चिठी लेखिएको विषय के रहेछ भने प्राकृतिक सौन्दर्यका बारेमा जानकारी गराउन। अब ग नम्बरमा हेर्नुहोस् त, विदेशीहरूका लागि पोखरामा के को सुविधा छ? अब हामीले अनुच्छेद अनुसार नै लेख्नुपर्छ। हुन त त्यहाँ धेरै किसिमका सुविधाहरू छन्। पर्यटन विकासलाई, पर्यटकहरूलाई लक्ष्य गरेर धेरै किसिमका विकासका कुराहरू, सुविधाका कुराहरू, यातायातका साधनहरू त्यहाँ चाहिँ राख्ने व्यवस्था भएको छ। अब त्यसको साथै हामीले यहाँ अनुच्छेदका आधारमा चाहिँ यसरी जवाफ लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, विदेशीहरूका लागि पोखरामा विमानस्थल, यातायातका साधनहरूको सुविधा, खाने बस्ने होटल आदिको सुविधा छ। अब त्यस्तै अर्को अन्तिम प्रश्न हेर्नुहोस् त, चिठीमा बुवाले छोरीलाई के गर्न भनेका छन्? हो, चिठीमा बुबाले छोरीलाई पढाइमा ध्यान दिन, आमा र भाइ बहिनीलाई आशीर्वाद सुनाइदिन, शैक्षिक भ्रमणका कुराहरू पत्रमा लेख्न भनेका छन्। हो, यहाँ शैक्षिक भ्रमणका कुराहरू चाहिँ तिमी पनि त शैक्षिक भ्रमण गएकी थियौ, नयाँ नयाँ कुराहरू लेखी पठाउनु भन्ने कुराहरू चाहिँ छ। त्यसैले यी कुराहरू छरिएर रहेका छन् अनुच्छेदमा, त्यसलाई एकत्रित गरेर यसरी जवाफ तयार गरिएको छ।
लौ त विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरूले पनि यो प्रश्नको जवाब दिने तरिकाहरू सिकिसक्नु भएको छ। कति भाइ बहिनीहरूले त यहाँ मैले देखाउँदा देखाउँदै आफ्नो अभ्यास पुस्तिकामा टिपी पनि सक्नु भएको छ, होइन त? ल, अब थप क्रियाकलापतिर लागौँ। अब हामीले चिठीको ढाँचा पनि त हेर्नु छ, होइन? यो एक किसिमको चिठी भयो। अब अर्को किसिमको चिठीको ढाँचा हेरौँ। जस्तो काठमाडौँमा पढ्न बसेका आफ्ना काकालाई चिठी लेख्नुहोस्। अघि चाहिँ बुवाले छोरीलाई लेखेको चिठी हामीले पढ्यौँ भने अब यहाँ चाहिँ भतिजले वा भतिजीले लेख्ने चिठीको ढाँचा काकालाई कसरी लेखिन्छ त्यो चाहिँ यहाँ नमुनाको रूपमा छ। जस्तै यतापट्टि हामीले ठेगाना लेख्छौँ, मिति लेख्छौँ। चिठीमा लेख्ने तरिका हेर्नुहोस् है। जस्तो यो चिठीको ढाँचामा यसरी लेखिएको छ, जोरपाटी काठमाडौँ, मिति 2077 आश्विन 16। अब यो चिठीलाई एकचोटि सरसर्ती वाचन गरौँ अनि तपाईहरू पनि यही आधारमा यो पढ्दाखेरि, लेख्दाखेरि अथवा आजको हाम्रो कक्षाबाट चिठीका ढाँचाहरू के कसरी लेखिँदा रहेछन् भन्ने कुराहरूको पनि तपाईहरूलाई जानकारी गराउने आजको हाम्रो मनसाय हो। त्यसैले यसलाई तपाईहरूले ध्यान दिनुभएकै छ। ल हेर्नुहोस् है त, अब यो चिठीलाई पढौँ। आदरणीय काका, सादर नमस्कार। यहाँ हामी सबैलाई आराम छ, त्यहाँ तपाईँलाई पनि आरामै होला। हो, चिठी लेख्दाखेरि यहाँ सम्बोधन गरिन्छ। अब आफ्नो साइनो अनुसार ढोग बेट के गर्नुपर्ने हो त्यो कुराहरू यसरी राखिन्छ। हुन त हामी यसभन्दा पछिल्लो अर्को कक्षामा अनि कसलाई कसरी सम्बोधन गर्ने, कस्तो सम्बोधनका शब्दहरू राख्नुपर्छ त्यसबारेमा सिक्ने नै छौँ। आज चाहिँ हामी यो ढाँचा मात्रै प्रस्तुत गर्दैछौँ है, चिठीको एउटा ढाँचा। ल, यो चाहिँ त्यसपछि सन्चो बिसन्चोको कुरा, आफू आराम भएको कुरा यो अनुच्छेदमा लेखिन्छ। त्यसपछि चिठीको मुख्य विषयवस्तुमा हामी प्रवेश गर्छौँ। जस्तै चिठीको मुख्य विषयवस्तुमा प्रवेश गर्दा यसरी लेख्न सकिन्छ। तपाईले पठाएको पत्र हिजो पाएँ। तपाईँ मेहनत गरेर पढ्दै हुनुहुन्छ। भैरव अर्याल साहित्यिक प्रतिष्ठानद्वारा आयोजित जिल्लाव्यापी हास्यव्यङ्ग्य निबन्ध प्रतियोगितामा प्रथम हुनुभएछ। त्यसमा तपाईँले नगद पुरस्कार र प्रमाणपत्र पनि पाउनुभएछ। यस खबरले पुरै परिवारलाई खुसी बनाएको छ। यो चिठी लेखनका लागि विषयवस्तुको उठान यहाँ अलिकति गरिएको छ। अब त्यसपछि फेरि तलको अनुच्छेदमा हेरौँ। तपाईँले बेला बेलामा दिनुभएको हौसला र प्रेरणाले म पनि निकै मेहनत गरी पढ्दैछु। यस पटकको कक्षा 5 को प्रथम त्रैमासिक परीक्षामा म प्रथम भएको छु। वार्षिक परीक्षामा पनि प्रथम हुने उद्देश्यका साथ पढिरहेको छु। अब यो अनुच्छेदमा आफ्नो कुराहरूलाई यसरी अभिव्यक्त गरिएको छ। अब हेर्नुहोस् त, अन्तिममा अब त दसैँ पनि नजिकै आइसक्यो। यस पटकको दसैँ निकै रमाइलोसँग मनाउने परिस्थिति छैन तापनि परिवारका सदस्य एक ठाउँमा बस्न पाउँदा पनि रमाइलै हुन्छ। तपाईँ घर आउँदा मलाई एउटा राम्रो किताब बोक्ने झोला र एक जोर जाडोमा लाउने ट्र्याक सुट ल्याइदिनु होला। अरू धेरै के लेख्यौँ अहिलेलाई यति नै। यसरी यो चिठीको बिट मार्दा आफ्नो कुरा र यो ढाँचामा समापन गर्नु राम्रो हुन्छ। त्यस्तै तपाईँको प्यारो भतिज आशिष लामिछाने। ल, हामीले यो अहिले चाहिँ चिठीको ढाँचा कस्तो रहन्छ भन्ने कुराहरू यहाँ राख्यौँ। अब म भाइ बहिनीहरूलाई एक दुईवटा प्रश्न र चिठीका ढाँचाहरूको बारेमा छलफल गर्छु। अब एउटा त प्रश्न नै टिपौँ है।
ल तपाईहरु यो प्रश्न टिप्नुस् है। जनकपुरमा पढ्न बसेका आफ्ना दाजुलाई घरको आर्थिक अवस्थाले टिप्दै हुनुहुन्छ है। घरको आर्थिक अवस्थाले कमजोर भएको कुरा उल्लेख गर्दै पढाइको साथसाथै कामको खोजी गर्न सल्लाह दिँदै बहिनीका तर्फबाट लेख्ने चिठीको नमुना तयार पार्नुहोस्। ल भाइ बहिनीहरू, यही ढङ्गले हामीले यस्तै खालका प्रश्नहरूमा आधारित भएर चिठी लेख्न सक्छौँ। अब चिठी लेख्दाखेरि यो व्यक्तिगत समस्याका कुराहरू एकातिर छन् भने अर्कोतिर चाहिँ सामाजिक समस्यामा आधारित भएर पनि हामी चिठी लेख्न सक्छौँ। जस्तो विद्यार्थीहरूमा अथवा परिवारका सदस्यहरूमा लागु पदार्थ, दुर्व्यसनले पार्ने प्रभावका बारेमा सचेत बनाउने खालका चिठीहरू पनि हुन सक्छन्। अनि पढाइमा तल्लीन भएर लाग्नको लागि अथवा कसैले फेसनको प्रभावबाट चाहिँ मुक्त हुनका लागि लेख्ने चिठीहरू पनि हुन सक्छन्। यसरी हेर्दाखेरि व्यक्तिको समस्या समाजसँग पनि गाँसिएको हुन्छ, सामाजिक समस्याका कुराहरू पनि हुन्छन्। अब अहिले तत्कालको सन्दर्भमा भन्ने हो भने अहिले कोरोनाको सङ्क्रमण बढिरहेको अवस्था छ। यसैलाई पनि कोरोनाबाट कसरी सुरक्षित रहन सकिन्छ, कोरोनाबाट कसरी जोगिन सकिन्छ भन्ने किसिमको सचेत र सल्लाह दिँदै जस्तो भतिजलाई अथवा आफ्नो छोराछोरीलाई, आफ्ना भाइ बहिनीहरूलाई, कतै पढ्न बसेका घरबाट टाढा रहेका विद्यार्थीहरूका लागि, आफन्तहरूका लागि सचेत गराउँदै त्यसरी सतर्कता अपनाउँदै विभिन्न किसिमका अपनाउनु पर्ने सुझावहरूको बारेमा अनि पालना गर्नुपर्ने नियमहरूका बारेमा आफू सुरक्षित रहने र अरूलाई पनि सुरक्षित रहने किसिमका कुराहरूको उल्लेख गर्दै हामीले चिठीहरू लेख्न सक्छौँ। लौ त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई म एउटा अर्को अभ्यास गर्न दिँदै तपाईहरुको पाठ्य पुस्तकमा एउटा चिठीको नमुना दिएको छ, त्यहाँ तल हेर्नुहोस् र त्यसमा केही भागहरू सुरुको भाग पनि लेखिदिएको छ, अन्त्यको भाग पनि लेखिदिएको छ अनि बिचको भाग चाहिँ त्यहाँ केही थप्नुपर्ने छ। जस्तो शैक्षिक भ्रमण कहाँ गएको अनि किन गएको, त्यहाँ के कुराहरू देखियो त्यो कुराहरू लेख्ने बिचको भाग चाहिँ बाँकी छ। तपाईहरु त्यसलाई अर्को कक्षामा आउँदा त्यसलाई पनि तयार पारेर ल्याउने गरी तपाईहरु तयार गर्नुहोस्। त्यो निवेदनलाई चिठीलाई पुरा गर्नुहोस्। ल आजको हाम्रो समय पनि सकिएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई म धन्यवाद दिँदै आजको कक्षा अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।